यो खोर्सानी चाहिँ किन ल्याएको भन्दाखेरि पिरो हुँदैन कि भनेर ल्याएको हो, तर ओभर ज्यादा भयो। ला हौ मुर्ग्यो। यो पानीपुरी चाहिँ मैले आफै खुद बनाएको है। हाई हेलो नमस्ते टु एभ्रिवान, वेलकम छ तपाईँहरूलाई फेरि मेरो अर्को ब्लगमा। सो तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। म पनि यहाँ सन्चै छु। सो तपाईँहरू जो नयाँ हुनुहुन्छ सो मेरो युट्युब च्यानलमा गएर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। सो आजको मेरो मिनी ब्लग के हो भनेर तपाईँहरूले अगाडि थमेलमा देखिसक्नु होला। सो आजको मेरो ब्लग के हो भनेर, सो आजको मेरो ब्लग भनेको मेरो मुखबाङ छ। सो आजको मेरो मुखबाङ भनेको मेरो पानीपुरी छ आजको मेरो मुखबाङ चाहिँ। सो भिडियो चाहिँ अन्तिमसम्म नछुटाइकन हेरिदिनु होला। यहाँ छ मेरो पानीपुरी, यहाँ छ अचार, यहाँ छ अचार थमेलका लागि। यहाँ चाहिँ मेरो छ झोल। यो स्टिलको बोर्डको भएर नदेखेको, तर यहाँ चाहिँ झोल छ। अनि यहाँ चाहिँ पानी छ। यो कुछ भी ला हौ मुर्ग्यो। किन सानो थाल भयो कि क्या हो। सो मैले चाहिँ अब सुरु गरेँ पानीपुरी खान। सानो बोटुको भयो जस्तो लाग्यो मलाई। त्यति होस् यो खुर्सानी। यो पानीपुरी चाहिँ मैले आफै खुद बनाएको है। अच्छा आज चाहिँ मैले नकिनेको, आज चाहिँ मैले घरमै खुद बनाएको। साथीहरू फर्स्ट बाइटै। तपाईँले यो अचार खानु, तपाईँले अम्ला चाट्नुहुन्छ म जस्तै। अच्छा रातभरि टोयलेटमै बस्नुपर्छ। अमिलको यो पानीपुरीको रस पनि होइन ओभर मिठो छ, किनकि
बनाएको कसले? मैले। अब यति राम्रो मान्छेलाई बनाएपछि त अब मिठो त भइहाल्छ नि। कुछ भी कुछ भी मैले यो अचारमा चाहिँ 5 वटा अखबारे हालेको छु है, तर पिरो पिरै छ। बड़ा हरामी हो बेटा। चम्चीले भन्दा बरु हातले सजिलो हुन्छ भनेर मैले चम्चीले ल्याएन, म हातले नै हाल्दैछु छु। किनकि चम्चीले अप्ठ्यारो हुन्छ नि त। अब कोही कोहीलाई सजिलो होला, तर मलाई चाहिँ अप्ठ्यारो हुन्छ। तपाईँहरू देउसँग हुन्छ यहाँनिर खोर्सानी चाहिँ मैले अखबार हालेको छु क्या 5 वटा। त्यो घरको भनेको आफूले बनाएको राम्रो हुन्छ नि त, किनकि त्यो पसलमा त ज्यादा धुलो खोर्सानी मात्रै हालिदिएको हुन्छ, खानु सक्दैन। पेट कस्तो खाँदा खाँदै पोल्छ क्या। घरकोमा चाहिँ धुलो खोर्सानी राम्रो हुने क्या, धेरै हाल्नुलाई ठिक्क हो हाल्नु पनि, तर उपर हालिदिन्छ क्या। यो अचारमा पनि रातो हुने गरेर नै हालिदिएको हुन्छ। ठिक्कको कालो मसला हाल्दा ठिक्क हुन्छ क्या, त्यो धुलो खोर्सानी नहाल्नु राम्रो हुँदैन धुलो खोर्सानी हालेको। पानी पुरी पनि मेरो मुखमा ठुलो फुलिरहेको छ आज। अम्ल चाहिँ ज्यादा भइसक्यो, यतापट्टिको मेरो दाँत कुरिसक्यो। अचार त यस्तो मिठो भएको छ कि यहाँ। क्या बोला तूने? कति आम्ला ज्यादा भएको छ, दाँत कुरियो मेरो। यस्तो मात्रै खायो भने पासिन्छ मेरो त। तपाईँहरू चाहिँ पासिन्छ कि पासिन्छ, मेरो झस्टै पासिन्छ। यस्तो यो उदो हुन्छ नि त, खस्रो हुन्छ नि त, अनि हुन्छ।
दाँत पुग्यो मेरो थम्न सकेन कुन त कस्तो कालो भएछ यो धेरै तेल तातेर जस्तो भएको कुन चाहिँ सेतो सेतो छ म यस्तो खालको म 2-3 थाल खान सक्छु कि किनकि मैले भात अघि टन्न खाएँ नि त मासु भात अनि सो त्यही भएर मैले चाहिँ 1 प्लेट मात्रै लिएको क्या भात नखाइकन खाएको भए चाहिँ खान्थेँ होला तर अघि नै मैले भात खाएँ क्या फेरि खाजा खाइरहेको थिएँ अघि अनि फेरि अहिले यो कौन है ये लोग कहाँ से आते हैं ये? अम्लो चाहिँ अलिक दाँत पुऱ्यो मेरो भएर भात नै खान सक्दिनँ होला कस्तो दाँत कुरियो ज्यादा अम्लो हालेको छु क्या मैले तर मिठो त मिठो छ ला मैले अचारको त रेसिपी नै भन्नु बिर्सेँ देखा आपने लापरवाही का नतीजा मैले त यहाँ आलु प्याज खुर्सानी होइन अनि आलु प्याज खुर्सानी अनि काँचो मटर हालेको छु अनि चना हालेको छु अनि घरमा कुटेको मसला धुलो खुर्सानी हल्का मात्रै हालेको छु होइन धेरै हालेको छैन मैले अनि के भन्छ अनि हल्का दजिना नुन अनि त्यो मिट मसला हालेको छु त्यति हो अच्छा इजी छ तपाईहरु पनि यसरी नै बनाएर खानु होला हाय ओके दाँत कुरियो सियान्ची हो मेरो त
त फुलेन था चौमिन सकेन कस्तो दात कुरियो सो मैले आज एक थाल पानीपुरी खाएँ होइन सो भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिदिनु ल अचार चाहिँ उब्रियो होइन यो चाहिँ म भरे भातसँग खान राख्नु पर्यो होइन अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला सो अब चाहिँ म बिदा लिँदैछु सो फेरि भेटौँ ल अर्को भ्लगमा होइन सो अहिलेको लागि चाहिँ बाई